मेन्टली भए हामीहरुको यस्तो मेन्टली भए अब ल हाम्रो यहाँ पोखरामा कति अस्पतालहरु छ अनि हामीले चेक गरायौं होला औषधि खुवायौं होला त्यो ठाउँमा उहाँहरुले बुझ्न नि सक्नुहुन्छ र मेरो छोरी जस्ताको तस्तै देखे कता हाँस्छ जस्तो लाग्छ नबी भन्छ कि जस्तो लाग्यो झिकेर गाँठो फुकाएर अनि पानी मिलेको भनेपछि त त्यहाँ केही कैफियत छ माइतीलाई केही पनि देखाइएन केही देखाउनु भएकै छैन तपाईँहरू जाने बेला चाहिँ लास कहाँ थियो हस्पिटलमा उहाँहरूले विष्णु बराल भनेर पुरै चेक गर्न सक्नुहुन्छ र औषधि कति खाछ कतिको चेक गरेछ कतिको ऊ गरेछ भन्ने उहाँहरूले बुझ्न सक्नुहुन्छ पोखरा जाहिरे पहिला दिन अब उति नै दिनपर्न चाहिँ बाबु हामीलाई थाहा भएन पछि आएर हजुरहरूले पाउनुहुन्छ दुई वर्षपछि दिए नि हुन्छ भन्नुभयो अब अहिले चाहिँ अब अन्धलोक भइयो अब त्यसै गइयो आइयो भनौँ न एकैचोटि नसोचेको कुरो पर्दाखेरि केही सोच्न सकिएन दियो होइन बाबु लिन मानेन दिएको लिन मान्नु भएन जाहिर लिन मानेन पुलिसले नमानेपी त अब हामीले नि त्यही भनेर गएको हामी खोज्दैछौँ बुझ्दैछौँ उसको केही भेट्यौँ भने हामी पनि यस्तै भइयो भन्नुहुन्छ पुलिस प्रशासनहरूले पनि आमालाई अलिकति बढी टर्चर छ आमालाई अलिकति तनाव हुन्छ भनेर छोरीले आमासँग भन्न नखोजेकी हुन् अथवा दिदी बहिनीसँग केही भनेको लाग्छ अब मलाई त अब मैले यति गरेँ मेरो मम्मीले यस्तो त्यति खोज्नुभएको पनि थिएन चाहनुभएको पनि थिएन मेरो लागि मेरी मम्मीले यति गर्नुभयो अब पनि मैले यो भने मेरी मम्मीले के भन्नु होला भनेर उसले भन्न नभनेकी रहेछ तर घर परिवारमा चाहिँ टर्चर भएकै रहेछ केमा झुन्डिएर मरेको अवस्थामा फेला पर्नुभयो ए बाबु मैले केही देखिनँ केही उतो दिन माइतीलाई केही पनि देखाइएन केही देखाउनु भएकै छैन केही तपाईँहरू जाने बेला चाहिँ लास कहाँ थियो हस्पिटलमा हस्पिटलमा त हामी नआउँदै नकाट्नु भनेर भन्नु भएन केही भन्नु भएन त्यो चाहिँ हामी त यतिखेर जान नसकेको भएर पुलिसहरूले हामी सुरक्षित राखिदिन्छौँ हजुरको भोलि यताउति घाउ चोट यताउति केही भयो भने हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्न हामीले उहाँलाई र आयुषमा सुरक्षित राख्यौँ भने भोलि हजुर आज जस्तो छ त्यस्तै देख्न पाउनुहुन्छ भनेर पुलिस पुलिसहरूले फोन गर्नुभयो र अनि पछि हेर्नुभयो तपाईँ गएर हेरियो भन्नु पऱ्यो नि बाबु कस्तो देख्नुभयो मेरो छोरी जस्ताको तस्तै देखेँ कता हाँस्छ जस्तो लाग्छ नबी भन्छ कि जस्तो लाग्यो अरू मैले केही देखिनँ केही देखिनँ बाबु न्याय पाउनुहुन्छ केमा झुडे थिएन थाहा भएन झुडे थिएँ कि थिएनन् थाहा भएन बाबु अब जे भने त्यही सुन्नुभयो तपाईँले फोटो सोटो देख्नुभयो होला नि झुन्डेको कतै मैले मलाई पुलिसले देखाउनु भयो होइन कसैले त फोटो खिच्यो होला नि आमा मलाई केही थाहा भएन बाबु केही देख्नु भएन झुन्डिएको हो कि होइन केही थाहा छैन मेरो छोरी एकैचोटि स्टिचरमा सुतेको मात्रै देखेँ अरू मैले केही देखिनँ आफूलाई सम्हाल्नु पुस्नु आँसु पुस्नु आँसु पुस्नु तपाईँको छोरीले तपाईँहरूले न्याय पाउनुहुन्छ पक्कै पनि आश गरौँ है प्रहरीले जाहेरी लियोस् होइन तपाईँले फेरि एकपटक ट्राई तलास गरोस् कसरी हुन्छ मेरो छोरीको सत्य तथ्य छुट्याइदियोस् यदि उसैले गरेका भए नि यो कारणले भनेर मलाई बुझाइदियोस् भन्छु बाबु त्यो दिनमा जुन छोरी अब झुन्डिएको अवस्थामा फेला पऱ्यो भनेर भनियो तपाईँको आफन्तहरू उतै हुनुहुन्थ्यो उहाँहरू गएर पक्कै त्यहाँ जानुभएको थियो हेर्नुभयो कस्तो अवस्थामा भन्नुभएको थियो त्यहाँको आफन्तहरूले झुन्डिएकै ठाउँबाट लिएर आएको भन्नुभएको थियो कि के भन्नुभयो आमा अब पहिला मेरो आफन्तहरूलाई बोलाउनु भएछ पहिला मेरो भान्जीलाई बोलाएछन् ल यस्तो सन्चो छैन अरे जानी अरे भनेर अनि उसले त म अब कहाँ जान्छु र भाइहरूलाई नि पठाउँछु भन्नुभएछ भान्जीले अनि भान्जाहरूलाई फोन गर्नुभएछ अब भान्जाहरूलाई कि प्रष्ट भनिदिएका भए तुरुन्तै जहाँको तहीँ दकुर्नुहुन्थ्यो होला अब ल बहिनीलाई पेट लायो आउनुहोस् आउनुहोस् बाबु जाओ अरे भन्नुभएछ भान्जीले
अनि पेट लगाएर हामी जाने हो र हस्पिटल लान भन्न भनेर दिदीलाई थर्काउनु भएछ। अनि दिदीलाई थर्काउँदाखेरि अनि जान जा भनेर फेरि भान्जालाई फोन गरेर बहिनीलाई पेट लागेको छ छिटो आउनु आउनु भनेर अनि पेट लगाएको मान्छेलाई हामी आएर सन्चो हुन्छ हस्पिटल लैजानुहोस् भन्दाखेरि आउनुहोस् कि आउनुहोस् हजुर छिटो आउनुहोस् मात्रै भन्नुभएछ। त्यसो भनेपछि अब भान्जाहरू आफ्नो सुरैले जानुभएछ भनौँ न डाइरेक्टै तेरि बहिनी यसरी झुँडी छ फन्दिया भए पनि त तुरुन्तै जानुहुन्थ्यो होला। अनि भान्जाहरू जाँदाखेरि झारेर पेटीमा सुताइराखेको थियो अरे अरू आफन्तहरूले उनीहरूले सुताइराखेको थियो अरे भान्जाहरू जाँदा परहरीहरूले पनि भेट्नु भएन अरे र परहरीहरूलाई त्यही भन्छु मैले एक किन हाम्रो त अब झुडिएको लास काट्न पाइँदैन भन्छन् होइन पुलिस आएर काट्ने भन्छन् किन यस्तो भयो त नि भन्दाखेरि आफ्नो आफ्नो तरिका हुन्छ भन्नुहुन्छ पुलिसहरूले। तपाईँ चाहिँ उहाँको भाउजू हजुर यो तपाईँले कसरी थाहा पाउनु भएको छ के लाग्छ तपाईँहरूलाई यो केसको बारेमा जुन उहाँ 27 दिनको दिनमा विवाह गरेको 27 दिनको दिनमा उहाँको डेट भयो होइन उहाँ सुसाइड एटेम्प्ट गर्नुभयो भनेर अब सुसाइड नोट त सुसाइड त अब उहाँले गर्नुभयो होला ल सायद उहाँबाट टर्चर दिएर जस्तो लाग्छ यहाँ बसुन्जेल उहाँको केही थिएन। अब हाम्रो यो नानी अब यति मेहनती इमान्दारी र सबै ठाउँमा काम गरेर बस्नुभएको त्यस्तो हुनुहुन्थेन। अब यहाँबाट लगेर 27 दिनको पिरियडमा उहाँहरूले विभिन्न टर्चर यातना दिएर आफै सुसाइड गर्न बाध्य बनाउनु भयो कि जस्तो मलाई लाग्छ मेन्टली र चाहिँ भन्ने मेन्टली भए हामीहरूको यस्तो मेन्टली भए अब ल हाम्रो यहाँ पोखरामा कति हस्पिटलहरू छ अनि हामीले चेक गरायौँ होला औषधि खुवायौँ होला त्यो ठाउँमा उहाँहरूले बुझ्न नि सक्नुहुन्छ र उहाँ त पहिले कार्यरत हुनुभयो एउटा अफिसमा जागिर खानुभएको भयो उहाँ त्योमा पनि बुझ्न सक्नुहुन्छ उहाँले जागिर खानु डेभिड फल सहकारीमा उहाँले जागिर गर्नुहुन्थ्यो त्यो जागिर खाने ठाउँमा पनि उहाँहरूले यो मान्छे कस्तो भनेर बुझ्न सक्नुहुन्छ उहाँहरूले। तर म जहाँसम्म लाग्छ उहाँको आफू मेन्टली भएर यताउति केही होइन कि अब उहाँहरूले अब विभिन्न टर्चर गरगहनादेखि अब हामी त सबैजना माहौल मिलेन अब थोरै अड्कलेर गइयो बिहामा पनि सबैजना अब जान नमिलेपछि अड्कलेर जाँदाखेरि दाई अब बुवाहरू सबै भएर गइयो दियो अब राम्रो होला भन्ने भयो हामीलाई त अब आफ्नै मान्छेले नि माग्नुभयो अनि राम्रो होला भनेर दियो एउटा एक्ला एक्लो छोरा अब त्यतिको परिवार भनेर दियो आखिरी आज यो 27 दिनमा हामीले दुरन पनि नफर्काउँदै यो हाल होला भन्ने हामीले सोचेको पनि थिएनौँ र यो के हो अरू त केही भएन ल हो हाम्रो मान्छे आफै सुसाइड गर्नुभयो तर किन बाध्य बनाइयो सुसाइड गर्न त्यो चाहिँ हामीलाई चाहियो ल हो सुसाइड चाहिँ आफै गर्नुभयो तर बाध्य किन गर्नुभयो र उहाँ अब ल हाम्रो नानी झुन्डिनु भयो उहाँ उहाँले देख्नुभयो देखेपछि उहाँ आफ्नो श्रीमतीलाई बचाउन लाग्ने हो कि आफ्नो बुवा आमा बोलाएर अनि बल्ल अनि आएर आरामले गाँठो फुकाउने हो त्यो पनि उहाँहरूको कमजोरी छ होइन अब हो अनि आफूले अनि त्यो त्यो आमा बुवालाई बोलाइन्न बोलाउने जाने बेलासम्म त आमा बुवालाई बोलाउने जाने बेलासम्म त के अरे त्यो सुसाइड केस त एकैछिनमा हुने कुरा हो नि सेकेन्डको कुरा हो त बोलाएर आउने बेलासम्ममा झिकेर गाँठो फुकाएर पानी मिलेको भनेपछि त त्यहाँ केही कैफियत छ र पल्लो कोठामा ड्याङडुङ गरेको उहाँले नि सुन्न पर्ने हो अब के हो तर हो सुसाइड गर्नुभयो र गर्न त गर्नुभयो के कारणले उहाँहरूले बाध्य गराउनु भयो त्यो चाहिँ हामीलाई चाहियो र हामी न्याय हामीलाई न्याय चाहियो हो ठिक छ उहाँहरूले यसो भनेर अलिअलि यताउति गरेर उहाँहरूले हामीलाई टाढा छन् कोही पनि छैन भनेर गर्नुहोला टार्न खोज्नुहोला तर त्यसमा चाहिँ हामी चाहिँ पछि पर्ने छैनौँ हाम्रा पनि मान्छे छन् हामी पनि लड्नेछौँ त्यसमा चाहिँ त्यो के कसो भन्नेतिर हामी पछि पर्ने छैनौँ। जस्तो उहाँले योभन्दा अगाडि जसरी अहिले सुसाइड एटेम्प्ट गर्नुभयो हजुर हजुर यहाँ हुँदाखेरि नै कुनै डिप्रेसनको त्यस्तो औषधि खानुहुन्थ्यो हो मैले त्यही भने नि उहाँले केही औषधि अहिलेसम्म बिमारी भएर ज्वरो आएर पनि औषधि ल्याएको हामीलाई थाहा छैन अनि अब उहाँले बिमारी भएर औषधि खाएको हाम्रो यहाँ पोखरामा कति छन् हस्पिटल उहाँहरूले विष्णु बराल भनेर पुरै चेक गर्न सक्नुहुन्छ र औषधि कति खाएछ कतिको चेक गरेछ कतिको ऊ गरेछ भन्ने उहाँले बुझ्न सक्नुहुन्छ पोखराको र हाम्रो मान्छे डिप्रेसन भयो हाम्रो मान्छेलाई डिप्रेसन भयो
भएको भए त्यो आफू कार्यरत गरेको अफिसमा पनि त दुई चार वर्ष जागिर भएपछि ऊ कस्तो थियो के थियो स्वभाव उहाँहरूले बुझ्न सक्नुहुन्छ। यहाँ पोखरामा छ फोन नम्बर कन्ट्याक्ट नम्बर अध्यक्षको कसको के दिन पर्छ हामी दिन्छौँ, तर उहाँबाट नि उहाँ उसको बारेमा बुझ्न सक्छ। डिप्रेसन केही होइन, तर उहाँ ज्वाइँ नै झर्किनु हुँदो रहेछ, बरु मलाई त लाग्न लाग्यो उहाँ नै डिप्रेसनमा हुनु रहेछ र हाम्रो नानीलाई केही अप्ठ्यारो पार्नुभयो कि जस्तो मलाई लाग्छ। उहाँ झर्किनु हुँदो रहेछ नि त, र हाम्रो मान्छेलाई डिप्रेसन अब सुसाइड गऱ्यो भने डिप्रेसन भन्नुभयो भने उहाँ पनि त झर्किनुहुन्थ्यो अरे, त्यो झर्किनु पनि त डिप्रेसनको लक्षण हो नि। मान्छे त बिहा गरेको 27 दिनमा त झर्किएर कल गर्ने यस्तो त हुन्न, मान्छे विवाह गरेर गएको जम्मा 27 दिनको दिनमा झर्किनु कल गर्नु ज्यानलाई फाल्नका लागि त्यति साह्रो, फेरि आफै उहाँ पनि पछिल्लो समय थुप्रो समय यहाँ आएर उहाँहरू बोलेर जानु विवाह भएर भएको हो। उहाँहरूले त दुइटाले दुइटालाई बुझेर बिहा भएको हो, त्यो ऊ डिप्रेसन भएको ऊ भए त उसले नि त फोनमा कहिले रिसाएको बेला हुन्थ्यो होला, कहिले के भएको त्यो उसले थाहा पाउनु पर्ने, बिहा चाहिँ क्यान्सल गर्नुपर्ने। त्यो अब पोखराको ठाउँ टाढाको ठाउँ मलाई यस्तो भयो भने उहाँले बुझ्नु पर्थ्यो नि, एक वर्षसम्म आएर भेटेर बसेर गएको भएपछि त्यो उहाँले बुझ्नु भएन। तर मलाई लाग्छ उहाँ पनि झर्किनुहुन्थ्यो र न उहाँलाई नै पो डिप्रेसन छ कि त्यो पनि हामीले बुझ्नुपर्छ। अब त्यो हजुरहरूले अब हामीलाई न्याय दिनु सकभर नभए अब हामी कुन ठाउँमा गएर के गर्ने गर्छ। तपाईँहरूलाई अहिले लागेको चाहिँ मुख्य चाहिँ यो उहाँ यस्तो हुनुको कारण चाहिँ दाइजो नै हो। अब यहाँ हामीलाई दाइजो यस्तो पुगेन उस्तो पुगेन भनेर कुरा आएर अनि 27 दिनमा दूर नफर्काउँदै त्यो कुरा आएपछि त हामीले त शङ्का गर्ने स्वाभाविकै हो नि, हो नि। दाइजोकोबाट उहाँलाई उसलाई टर्चर दिएर अब सासु अब ससुरा अब घरमा खो फ्यामिली को को हुनुहुन्छ ज्वाइँ अब हाम्रै ज्वाइँ भन्न पऱ्यो उहाँ सबै मिलेर टर्चर दिएर उहाँ अनि खप्नै नसकेर अब बाध्य हुनुभयो कि जस्तो मलाई लाग्छ। अनि हाम्रो मान्छे फेरि कस्तो यति एक्टिभ निडर आफ्नो गरेर खाने सक्षम र मम्मीलाई नि सबै सिकाउने अब हाम्रो जग्गा किनबेचदेखिन्ट लिएर सबै कुरामा आफै ऊ गर्ने घर बनाउने भनेको सबै कुरो यसो गरौँ उसो गरौँ उसको सल्लाहमा हामी हिँडेका थियौँ त अनि अहिले चाहिँ त्यो होला भन्ने त हामीले सोच्न सकिएन नि। सुरुमा चाहिँ तपाईँहरूको परिवारबाटै भेटभाग गराइदियो उहाँहरूसँग कि लभ म्यारेज हामीले भेट पहिला भेट भयो अनि उहाँहरूको कन्ट्याक्ट भयो एक वर्ष कति समथिङ अनि उहाँको हजुरबुवा बितेर लम्बिएर अनि अहिले यो फेरि कोभिडको समस्याले गर्दा केही समय उता सर्यो बिहा र सबै गएर गर्न पनि पाइएन, त्यसै कारणले गर्दा अलिकति अब यहीँ बोलाउन नि सकिन्थ्यो अब उहाँ गए पनि हामीले के अरे सबैजना गएर गर्न सकिन्थ्यो, यो बेलाले गर्दा कोही आफू मात्रै जाने भइयो र अड्कलेर गएर दियो के अरे अब यस्तो हुन रहेछ।